नमस्कार, यो हो समाचारमा स्वागत छ। म कुलचन्द्र विष्ट। म शशि नेपाल। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। मक्सिर 4 गते संघीय निर्वाचन गर्न सत्तारूढ गठबन्धन सहमत। सिट बाँडफाँडलाई लिएर संशय कायमै, साना दलसँग सहकार्य गर्ने एमालेको रणनीति। सप्तकोशीको बाँध फुटेपछि पूर्वी नेपालका स्थानीयको बिचल्ली, 20,000 नागरिक प्रभावित। उदयपुर, सुनसरी, सप्तरी जिल्लामा सतर्कता अपनाउन आग्रह। मध्य प्रदेश सरकारद्वारा संघीय सरकार विरुद्ध चरणबद्ध सङ्घर्षको घोषणा। प्रहरी समायोजन गर्न आलचाल गरेको आरोप। प्रधानमन्त्री तथा मन्त्रीहरू गम्भीर नदेखिएको गुनासो। घाटा कायमै रहेको भन्दै पेट्रोलियम पदार्थको मूल्य घटाउन नसकिने आयल निगमको भनाई। स्वचालित मूल्य प्रणाली लागू गर्न माग गर्दै अनेराश्रवीद्वारा विरोध प्रदर्शन। र अमेरिकी सभामुखको भ्रमणसँगै शक्ति राष्ट्रको चेपुवामा ताइवान। चिनिया लडाकु जेट वायु रक्षा क्षेत्रमा प्रवेश। सैन्य युद्धको छनक देखिएपछि विश्व समुदाय त्रसित। अब समाचार विस्तारमा। सत्तारूढ गठबन्धनका शीर्ष नेताहरू मक्सिर 4 मा प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन गर्न सहमत भएका छन्। भोलि बस्ने मन्त्री परिषद बैठकले निर्वाचनको मिति घोषणा गर्ने तयारी गरेको छ। सत्तारूढ 5 दलीय गठबन्धनको आज बालुवाटारमा बसेको बैठकमा प्रदेश र प्रतिनिधि सभा चुनावको मितिबारे सहमति भएको हो। चुनाव घोषणापछि पनि संसद कायमै रहने गठबन्धनका नेताहरूको बुझाइ छ। संसदीय निर्वाचन आगामी मक्सिरमा गर्ने सरकारको तयारीका बीच एमाले चर्को दबावमा देखिएको छ। यही गठबन्धन रहे निर्वाचन पछि पनि प्रतिपक्षमा चित्त बुझाउनु पर्ने यथार्थका बीच नयाँ समीकरण निर्माण उसका लागि अपरिहार्य बनेको छ, जसका लागि दौडधुप बढाएका ओली यति बेला सम्भावित गठबन्धनको खोजीमा छन्। एक रिपोर्ट। सत्ता गठबन्धनसँग आगामी चुनावमा पनि तालमेल गरेर अघि बढ्ने काङ्ग्रेसको निर्णय र सम्भावित वाम गठबन्धनको चर्चा सेलाएपछि एमाले यति बेला सम्भावित समीकरणको खोजीमा लागेको छ। यसअघिबाटै अध्यक्ष केपी शर्मा ओलीले सत्ता गठबन्धन लोभी पापीहरूको सत्ता बार्गेनिङ स्थल बनेको बताउँदै आएका थिए। भागबण्डाकै कारण धेरै दिन नटिक्ने उनको विश्वास थियो भने आफूले चाहे 1 हप्तामा गठबन्धन फुटाइदिने अभिव्यक्ति दिँदै आएका थिए। तर उनको अभिव्यक्ति र उक्साहट भन्दा विपरीत काङ्ग्रेस नै गठबन्धनको पक्षमा एक ढिक्का भएपछि ओली झस्किएका छन्। स्थानीय तह निर्वाचनमै एमाले साइजमा आएपछि जनमत आफ्नो पक्षमा नरहेको बुझेका उनले पछि हटेर संसदको अवरोध हटाउने काम गरेका थिए। यही बीचमा एमसिसी र नागरिकता विधेयकलाई समेत एमाले भोट क्यास गर्ने उपायका रूपमा अपनाउने रणनीति लिएको थियो। तर आफ्नै दोहोरो चरित्रका कारण जनता सामु उदाङ्गो बनेपछि अब 5 विरुद्ध 1 लड्न नसकिने बुझाइमा एमाले छ। कम्युनिस्ट नै प्रयोग गरेर बहुमत ल्याउने काङ्ग्रेसको योजना सफल हुने त होइन भन्ने अर्को भय समेत एमालेमा देखिएको छ। यसैको परिणाम स्वरूप ओलीले काङ्ग्रेसलाई पहिलो पार्टी बनाउने दुष्ट उद्देश्य बोकेका वामपन्थीहरूसँग तालमेल नहुने भन्दै तितो पोख्ने गरेका छन्। उनले सत्ता गठबन्धन बाहिर रहेका वामपन्थी शक्तिलाई भने एकताका लागि अपिल नै गरेका छन्। प्रतिक्रियावादीहरूले ठूलो चुनौती दिइरहेका बेला सँगै मिलेर काम गर्न आग्रह गरेका उनले आफ्नै उखाने लवजमा ठुलै भाँडामा पकाएको ढिँडो खाउन फेरि साना साना भाँडा किन बसाउनु पर्यो भनी प्रश्न नै गरेका थिए। अब अहिले गठबन्धनभन्दा बाहिर रहेका कम्युनिस्ट वामपन्थी पार्टीहरू, शक्तिहरू, व्यक्तिहरू, दुष्ट आशय नबोकेका साथीहरू, ये बाबा यही ठुलै भाँडामा पकाएको ढिँडो खाउँ न, फेरि यत्रो भाँडो के गुजुगुजु बसाउनु पर्यो। म आह्वान गर्छु, आग्रह गर्छु साथीहरूलाई, आउनुहोस् सँगै मिलेर काम गरौँ। यत्रो चुनौती प्रतिक्रियावादीहरूले दिइराखेका छन्, यत्रो चुनौती खडा गरेका छन्। यता माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले भने ओली इतिहासमा नराम्रोसँग पछारिएको टिप्पणी गर्दै आएका छन्।
आफू तेस्रो शक्ति हुने र किङमेकर बन्ने दाउमा रहेका उनले समाजवादी केन्द्र नै गठन भए पनि गठबन्धनलाई असर नपुग्ने बताउँदै आएका छन्। यही बीचमा नेकपा एकता राष्ट्रिय अभियानका संयोजक वामदेव गौतमले पनि माओवादी केन्द्र र एकीकृत समाजवादीका बीच एकता हुने बताउँदै आएका छन्। तत्काल एमालेसँग भने एकताको सम्भावना नरहेको उनको अभिव्यक्तिले पनि ओली अब सत्ताभित्रका कम्युनिस्ट निरीह बनेर आफ्नोमा नआउने निष्कर्षमा पुगेका छन्। सत्ताभित्रबाट उपेन्द्र यादव नेतृत्वको जसपा र बाहिरका कम्युनिस्ट घटक साथै राप्रपा लगायतसँग तालमेल गर्ने तयारीमा एमाले देखिएको छ। अब के उपाय छ? 5 सरी मिलिसके, यो मनपर्ने ऊ मनपर्ने भन्ने राजनीतिमा हुँदैन। अब कहिले कहिले त्यस्तै हुँदो रहेछ के। अब 5 जना किन के गरे मलाई सोध्ने होइन, उनीहरूलाई सोध्ने। अब यो पालि हामीलाई पनि विकल्प छैन, एमालेलाई पनि विकल्प छैन। अब हामी मिलेरै जानुपर्छ। हुन त गठबन्धन सम्बन्धी काङ्ग्रेस केन्द्रीय समितिको निर्णय र प्रचण्डको मागबीच एकमत नहुने र त्यसैमा खेल्न पाइने आशामा पनि एमाले छ। त्यसका लागि पर्ख र हेरको स्थितिमा रहेको उसले अन्तिम अस्त्रका रूपमा आफै झुक्ने उपाय नअपनाउला भन्न सकिँदैन। अन्यथा केवल विपक्षीलाई गाली गरेकै भरमा एजेन्डाविहीन रूपमा निर्वाचनमा होमिँदा 5 दल अघि एमाले निरीह बन्नेमा कुनै शङ्का छैन। यसको विकल्प एमाले कसरी खोज्छ, अहिलेको चासोको विषय यही बनेको छ। सप्तकोशी नदीको बाँध फुटेर बस्तीमा पसेसँगै हजारौं नागरिक प्रभावित भएका छन्। सप्तकोशी नदीको बाँध फुटेर बस्तीमा पसेको उदयपुरको बेलका नगरपालिका 1, 2, 3, 8 र 9 नम्बर वडाको क्षेत्रमा बाढी पसेको हो। सुनसरीको बराहा क्षेत्र नगरपालिका 6 र 9 नम्बर वडा पनि डुबानमा परिसकेको छ। बुधबार बिहान सप्तकोशी नदीको बाँध फुटेर गाउँ पसेको थियो, जसको असर क्रमशः सप्तरी र सुनसरीमा समेत पर्ने देखिएकाले 3 जिल्लामा सतर्कता अपनाइएको छ। बस्तीमा पसेका कारण आसपासका उदयपुर, सुनसरी, सप्तरी लगायतका जिल्लाका करिब 20,000 मानिस प्रभावित हुन सक्ने आकलन गरिएको छ। नदीको धार पुरानो ठाउँमा फर्किँदा बस्ती डुबानमा परेको स्थानीयहरूको भनाइ छ। बस्तीमा बाढी पसेसँगै स्थानीयहरू आफ्ना सामान पोको पारेर सुरक्षित स्थानतर्फ लागेका छन्। गाउँ डुबी नसके पनि सरकारले डुब्न सक्ने जोखिमका कारण सुरक्षित स्थानमा जान आग्रह गरेको स्थानीयहरू बताउँछन्। पानीको मात्रा बढिरहेकाले वस्तुभाउ छोडेर निस्किएको स्थानीयहरूले बताएका छन्। अहिले घटनास्थलमा नेपाल प्रहरी, सशस्त्र प्रहरी र स्थानीयवासी उद्धारमा खटिएका छन्। पूर्वी नेपालमा अविरल वर्षाका कारण पानीको सतह झनै बढ्दै गएकाले जोखिम अझै बढ्न सक्ने अनुमान छ। अब बाँकी समाचार। 40 वर्षपछि सप्तकोशी पुरानै बहावमा फर्किएसँगै उदयपुर लगायत आसपासका जिल्लाका बासिन्दाको उठिवास लागेको छ। बुधबार बिहानदेखि नदीले कटान गरी बस्तीमा पानी पसेपछि स्थानीयहरू लत्ता कपडासहित सुरक्षित स्थानतर्फ लागेका छन्। एक रिपोर्ट। पछिल्लो केही दिनदेखि निरन्तर परिरहेको वर्षाका कारण देशैभर ठूलो क्षति पुगेको छ। अविरल वर्षाकै कारण सप्तकोशीको बाँध फुटेर उदयपुरको बेलका नगरपालिका वडा नम्बर 1, 2, 3, 8, 9 तथा सुनसरीको बराहा क्षेत्र नगरपालिकाका 6, 9 र सप्तरीको केही क्षेत्र डुबानमा परेको छ। 40 वर्षपछि कोशी पुरानै बहावमा फर्किएसँगै सो क्षेत्र डुबानमा परेको हो। बेलकामा मात्रै 2000 घर परिवार विस्थापित भएका छन्। नदीको बहावले 50 मिटर जमिन कटान गरी बस्तीमा पस्दा स्थानीयहरूको जनजीवन निकै प्रभावित बनेको छ। 20,000 मानिसको बसोबास रहेको प्रभावित क्षेत्रमा 900 घर परिवारलाई प्रहरीको सहयोगमा सुरक्षित स्थानतर्फ सारिएको छ। अझै पनि बराहा क्षेत्र नगरपालिकाका 500 घर परिवारका 2500 जना श्रीलङ्का टापुमै फँसेका छन्। गृह मन्त्रालयले विस्थापितलाई तत्काल उद्धार गर्न भन्दै जिल्ला प्रशासन कार्यालयलाई निर्देशन नै दिएको छ भने स्थानीयहरू पनि आफ्नो लत्ता कपडा लिएर सुरक्षित गन्तव्यतर्फ लागेका छन्। विगतमा हामीले ऐन नै पास गरेर विपद व्यवस्थापन प्राधिकरण निर्माण गरेका छौँ। त्यो विपद व्यवस्थापन प्राधिकरण प्राय निष्क्रिय जस्तो देखिन्छ। कुनै विपदका घटनाहरूमा पनि उसको कुनै सक्रियता देखिँदैन। नेपालमा बाढी पहिरोको जोखिम प्रत्येक वर्ष हुने गर्छ, तर पनि सरकारले यसको पूर्व तयारी गरेको कहिल्यै देखिँदैन। बाढी पहिरो गइसकेपछि तत्काल उद्धार गर्न निर्देशन दिन र राहत भन्दै केही सामग्री वितरण गर्ने बाहेक सरकारको अन्य कुनै काम भएको देखिँदैन। डुबेको त छैन भाइ, डुब्छ भन्छ खोला आएकै छ। सबै वस्तु भाउ सबै छोडिराखेर हिँडेको के गर्नु, निस्का कि निस्का भन्छन् मान्छेलाई। त्यतिर अब पानी अलिक सानै आउने रहेछ भन्दा बढ्यो। अनि लास्टमा चाहिँ के हो भने अब 12 बजेदेखि चाहिँ हत्ते पुरै बढ्यो कि
बढेपछि अनि त्यसपछि अब नगरबाट नाउँ पठाएर चाहिँ त्यही नाउँबाट अहिले तरेर आएँ। म 35 सालदेखि यहाँको बासिन्दा भएको हुँ। पहिले मेरो खोटाङ हो। खोटाङबाट 35 सालमा यहाँ आउँदाखेरि कोसी यहीँबाटै बग्थे र हुँदै हुँदै 39 सालबाट उता कोसी गए र बर्खा अलिकति बढ्दा समयमा भँगालो आउने गर्थ्यो। त्यो पनि अहिले 10-15 वर्षको अन्तरालमा चाहिँ आउन छोडिसकेका थिए र अहिले फेरि पुनः कोसीको भँगालो यता फुटेर टप्पुवासीहरूलाई तसमस पार्दै यतातिर भागिराखेको अवस्था छ। मङ्गलबार पनि म्याग्दीमा पहिरोका कारण एकै परिवारका 5 सदस्यले ज्यान गुमाउनु पर्यो। मालिका गाउँपालिका 2 रुममा पहिरोले 2वटा घर र 1वटा गोठ बगाउँदा एकै परिवारका श्रीमान श्रीमती 2 जना छोरा र 1 जना छोरीको मृत्यु भएको हो। सो घटनामा 2 जना गम्भीर घाइते भएका थिए। यस्तै सोमबार चितवनको नारायणगढ मुगलिन सडक खण्डमा पर्ने केराबारीमा वर्षासहित पहिरो खस्दा पनि 2 दिनसम्म सडक अवरुद्ध हुन पुग्यो। सप्तकोशीले बुधबार कटान गरेको डुम्री बोटमा गत वर्षदेखि नै कटान सुरु गर्न थालिएको थियो। हालका परराष्ट्र मन्त्री डाक्टर नारायण खड्काको गृह जिल्ला भएको उदयपुरका स्थानीयले जिल्लाका सांसदलाई पटक पटक यसबारे जानकारी गराए पनि व्यवस्था गरेको आरोप लगाएका छन्। बारम्बार सम्बन्धित निकायलाई जानकारी गराउँदा पनि साउने भेल गाउँमा नपसेसम्म नतात्ने र जनताको उठीबास नलागेसम्म मौन रहने कारण यस्ता समस्या नेपालले वर्षेनी भोग्दै आइरहनु परेको छ। यो टेलिभिजनका लागि निरज कोइरालाको रिपोर्ट। प्रधानमन्त्री शेरबहादुर देउवाले जनहित र जनआकांक्षा पूरा हुने गरी काम गर्न मन्त्रीहरूलाई निर्देशन दिएका छन्। तर देउवा सरकारका मन्त्रीको काम कारबाही हेर्दा कुनै सन्तुष्ट हुने अवस्था देखिएको छैन। एक रिपोर्ट। मंगलबार अपराह्न प्रधानमन्त्री शेरबहादुर देउवाले बालुवाटारमा बोलाएर मन्त्री र सचिवलाई निर्देशन दिए। उता जनताको मन बुझेर काम गर्न प्रधानमन्त्रीले निर्देशन दिँदै थिए, यता जनताको सेवक बनेर काम गर्छु भन्दै सरकारी जागिरे बनेका एक उपसचिव 22 लाख घुस सहित पक्राउ परेका थिए। यो एक दृश्यले अहिलेको सुशासन र उपलब्धि चित्रण गरेको छ। सरकारलाई गलत बाटोमा डोर्याउन प्रधानमन्त्रीकै लामो हात रहेको चर्चा चलिरहँदा त्यही हातको औँलो ठड्याएर दिएको निर्देशन अब मन्त्री र सचिवले कति पालना गर्छन्, जुन हेर्नुभन्दा पहिले नै मूल्याङ्कन गर्न सकिन्छ। मुलुकको हितलाई सर्वोपरि ध्यानमा राखेर जनताको विकास र समृद्धिको आकांक्षालाई पूरा गर्नका निमित्त तपाईहरू समर्पणका साथ अगाडि बढ्नुहोस् र अब हामी चाँडै नै चुनावको चरणमा प्रवेश गरेका छौँ। त्यसको पनि त्यो कुरालाई पनि ध्यानमा राखेर तपाईहरू अगाडि बढ्नुहोस्। प्रधानमन्त्री देउवाले बजेटको प्रभावकारी कार्यान्वयन गर्न निर्देशन दिँदै गर्दा अर्थ मन्त्रालय बदमासी गरेर बदनामको बाटोमा छ। अर्थमन्त्री जनार्दन शर्माको कार्यशैली र यसको ढाकछोपले सिधै प्रधानमन्त्रीमाथि प्रश्न उठ्ने गरेको छ। झन् पुनर्बहाली भएर फेरि अर्थमै फर्किएका शर्मालाई कर्मचारीकै साथ मिल्नेमा आशंका छ, किनकि शर्मा पुनर्बहाली भएकै दिनदेखि अर्थ सचिव विदामा बेपत्ता भएका छन्। परराष्ट्र नीतिका विषयमा स्पष्ट हुनुपर्ने परराष्ट्र मन्त्रालय अक्क न बक्क बनिरहँदा एसपीपी जस्ता विषयमा सरकार आलोचित बनेको छ। मन्त्री कहाँ पुगेर चुया बाँड्दैछन् देउबा बाहेकहरूलाई थाहा छैन। कर्मचारी सरुवाकै विषयमा लाखौं लेनदेन भएको विषय समेत सतहमा छ। काठमाडौँका चोक चोक र गल्लीहरूमा फोहोरको डङ्गुर थुप्रिएको छ। विभागीय मन्त्रालयका मन्त्री मेटमणि चौधरी मन्त्रीको सफेद दौरा पहिरिएको 30 दिन पुग्यो भन्दै पत्रकारको खोजीमा हिँडिरहेका छन्। यो जाने बेला रुने कि हाँस्ने भन्ने ठाउँमा म यो क्वेसनको फेस गरिरहेको छु र म सबैलाई फुलाई नै हँसाएर जान्छु र रुने त चान्सै छैन, किनकि यो मन कहिलेकाहीँ अब परिस्थितिले यो जिम्मा पुर्याउँछ, जिम्मेवारी दिन्छ, फेरि परिस्थितिले। देउबा सरकारको 1 वर्ष नपुग्दै मन्त्रीहरूका विवादित श्रृङ्खलाले शताब्दी हानेका छन्। तर पनि गठबन्धन बचाउने र फेरि प्रधानमन्त्री हुने नाममा देउबा चुप छन्। सिंहदरबारको मन्त्रालयमा खोज्दा मन्त्री भेटिँदैनन्। सरकारी निवास बालुवाटारलाई कार्यालय जस्तो बनाएका देउबा सिंहदरबार नगई काम गर्छन्। सचिवहरूले भेट्न समय नपाउँदा सरकारका काम यसै लथालिङ्ग छन्। साथै सरकारले गरेका हरेक निर्णय यसै कारण विवादित र आलोचित बन्ने गरेका छन्। निर्यातका निमित्त हामीले गर्नुपर्ने सम्पूर्ण सुधारका नीतिहरू कार्यक्रमहरूबाट निर्यात बढाउनै पर्छ। योभन्दा अर्को उपाय छैन हाम्रो यो अहिलेको विद्यमान अवस्थामा सुधार गर्नका लागि। त्यस कारणले
हामीले यसपटक प्रधानमन्त्री राष्ट्रिय उत्पादन र उपभोग अभिवृद्धि कार्यक्रमलाई निष्कर्षमा पुर्याएका छौँ र यसको कार्यक्रम, यसको मोडालिटी तयार गरेर कार्यान्वयनको चरणमा हामी प्रवेश गरिरहेका छौँ। मुलुक चाँडै प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनको चरणमा प्रवेश गर्ने उल्लेख गर्दै निर्वाचनलाई समेत ध्यानमा राखेर काम गर्न सबै मन्त्रीहरूलाई देउबाले सचेत गराएका छन्। आफ्ना मन्त्री र सचिवहरूलाई कानुन बमोजिम सुविधा पाउने बाहेकका कर्मचारी वा अन्य पदाधिकारीलाई सवारी साधनको सुविधा र इन्धन नदिन पनि देउबाले निर्देशन दिएका छन्, जुन दुधको साँची बिरालो जस्तै भएको छ। यो हो टेलिभिजनका लागि सन्तोष बिके थापा, काठमाडौँ। नेपाली काङ्ग्रेसका सांसद गगन कुमार थापाले गुप्तचरी क्रियाकलाप गर्नका लागि अदालतको पूर्व स्वीकृति अनिवार्य लिनुपर्ने बताउनु भएको छ। बुधबार राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा नेपाल विशेष सेवा विधेयक 2076 को सैद्धान्तिक छलफलमा भाग लिँदै सांसद थापाले गुप्तचरी क्रियाकलापका लागि अदालतको पूर्व स्वीकृति लिनुपर्ने बताउनु भएको हो। उहाँले राष्ट्रिय अनुसन्धान विभागलाई संसदसँग जोड्नुपर्ने र प्रतिनिधि सभाको प्रमुख प्रतिपक्षी दलको नेता पनि सो संरचनामा रहनुपर्ने बताउनु भयो। सांसद थापाले विभागलाई गृह मन्त्रालयको मातहतमा राख्नुपर्ने बताउनु भयो। राष्ट्रिय अनुसन्धान विभाग हाम्रो परम्परा, प्रचलन, हाम्रो अभ्यास र आज पनि हामीले हेऱ्यौँ भनेदेखि पनि राष्ट्रिय अनुसन्धान विभाग सञ्चालन गर्न सक्ने त्यो क्षमता मन्त्रालयको हिसाबले गृह मन्त्रालयसँग मात्रै छ कि हामीले प्रधानमन्त्री कार्यालयको धेरै ठुलो पुनर्संरचना गर्नुपर्छ। प्रधानमन्त्री कार्यालयको धेरै ठुलो पुनर्संरचना गऱ्यौँ, प्रधानमन्त्री कार्यालयको त्यसको आवश्यकता, औचित्य ती सबै कुरालाई नयाँ ढङ्गले सोच्यौँ भने त्यो बेलामा त्यतिखेर हाम्रो अर्गनाइजेसन म्यानेजमेन्ट चेन्ज गर्ने कुराको सन्दर्भमा यो सान्दर्भिक होला। होइन भने अरू सबै कुरा गृह मन्त्रालय अन्तर्गत रहने, गृह मन्त्रालयले सञ्चालन गर्ने, अनुसन्धान विभाग एउटा चाहिँ अलग गरेर राख्ने कुराको चाहिँ कुनै यसको औचित्य स्थापित हुँदैन। नेकपा एमालेका सांसद लालबाबु पण्डितले राष्ट्रिय अनुसन्धान विभाग संस्थागत हुन नसकेको टिप्पणी गर्नुभयो। उहाँले विभाग मन्त्री र सचिवहरूको निगाहमा चलेको बताउनु भयो। नाम मात्रको संस्थागत छ र थोरै मात्र नेपाली जनताले थाहा पाउँछन् वा थोरै मात्रैले हाम्रो पनि अनुसन्धान विभाग छ, केही गर्दै होला, गरेको चाहिँ बुझ्दैन। नेकपा माओवादी केन्द्रकी सांसद रेखा शर्माले राष्ट्रिय अनुसन्धान विभागलाई व्यवस्थित र व्यावसायिक बनाउनु पर्नेमा जोड दिनुभयो। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। संघीय सरकारले प्रहरी समायोजन गर्न आलटाल गरेको भन्दै मध्य प्रदेश सरकारले चरणबद्ध सङ्घर्ष गर्ने निर्णय गरेको छ। प्रदेश सरकारका गृह तथा सञ्चार मन्त्री भरत प्रसाद शाहले पत्रकार सम्मेलन गरी मध्य प्रदेशले चरणबद्ध सङ्घर्ष गर्ने निर्णय गरेको बताउनु भयो। उहाँले प्रदेश सरकारले संघीय सरकारलाई यसबारेमा जानकारी गराउँदा समेत चित्त बुझ्दो जवाब नआएको भन्दै चरणबद्ध आन्दोलन गर्ने निर्णयमा पुगेको बताउनु भयो। उहाँले प्रदेश सरकारको तर्फबाट यसअघि प्रधानमन्त्री शेरबहादुर देउवा, गृहमन्त्री बालकृष्ण खाँडसहित गठबन्धनका नेताहरूलाई ज्ञापन बुझाएको तर संघीय सरकार समायोजन गर्नका लागि गम्भीर नदेखिएको आरोप लगाउनु भयो। र हामी यही 22 गते 11 बजे हाम्रो प्रदेशमा नेपाल सरकारका प्रतिनिधि प्रदेश प्रमुख मार्फत हामी चाहिँ सर्वदलीय यस प्रदेशमा भएका र प्रदेश सभामा भएका सबै राजनीतिक दल चाहिँ को सहभागितामा हाम्रा मान्यज्यूहरू र सरकारका चाहिँ सबै प्रतिनिधिहरू मिलेर हामी प्रदेश प्रमुख मार्फत नेपाल सरकारलाई हामी 7 दिनको निमित्त हामी अल्टिमेटम दिन्छौँ र त्यसपछि हामी सर्वदलीय समिति बसेर हामी अगाडिका चाहिँ कार्यक्रम, सङ्घर्षका कार्यक्रमहरू हामी चाहिँ शान्तिपूर्ण सङ्घर्षका कार्यक्रम अगाडि बढाउँछौँ। मन्त्री शाहले गृह मन्त्रालयमा प्रहरी समायोजन सम्बन्धी सबै कामहरू पूरा भएको र प्रधानमन्त्री र केही कर्मचारीहरूले नै यसलाई आलटाल गरिरहेको बताउनु भयो। मन्त्री शाहले संघीयताको जननी नै मध्य प्रदेश रहेकाले आफूहरूले प्रहरी समायोजनको सङ्घर्षको नेतृत्व गरिरहेको बताउनु भयो।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मध्य प्रदेश सरकारले सञ्चालन गरेको बेटी पढाऊ बेटी बचाऊ कार्यक्रममा भ्रष्टाचार भएको निष्कर्ष निकालेको छ। उक्त कार्यक्रम अन्तर्गत साइकल खरिदका क्रममा भ्रष्टाचार भएको निष्कर्ष निकालेर विशेष अदालतमा मुद्दा दायर गर्ने निर्णय गरेको हो। मध्य प्रदेश सरकारले छोरी पढाउन अभिप्रेरित गर्ने गरी यो कार्यक्रम घोषणा गरेको थियो। मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालयले कार्यान्वयन गर्ने गरी यो कार्यक्रम अघि बढाइएको थियो। विध्वंसकारी राजनीतिक बाटोलाई त्यागेर शान्तिपूर्ण कदम चालिरहेका विप्लवहरूलाई सरकारले पक्राउ पर्ची जारी गर्यो, जसको प्रतिवादका लागि विप्लवहरू समेत तयार देखिन्छन्। यसले कतै फेरि अशान्ति फैलाउन सरकार नै उद्यत बनेको त होइन भन्ने प्रश्न उब्जिएको छ। एक रिपोर्ट। तत्कालीन सरकारको नेतृत्व गरेका केपी शर्मा ओलीले जब 2077 को फागुन 21 मा नेत्र विक्रम चन्द विप्लवको हात उठाएर राष्ट्रिय सभागृहको सभा हलमा दर्शन गराए, तब हिंसाको राजनीति गर्नेहरू सकिए भन्ने विश्लेषण भयो। किनकि 2 वर्षदेखि भूमिगत शैलीमै हत्या, हिंसा र बम बारुद पट्काउँदै आएको विप्लव नेतृत्वको नेकपा शान्तिपूर्ण कदम चाल्छु भन्दै मूलधारको राजनीतिमा आएको थियो। सोही प्रण अनुसार नै विप्लवले त्यसैताको 1.5 वर्ष सामान्य राजनैतिक गतिविधिमै बिताएका छन्। तर विप्लवलाई हेर्ने सरकारको नजर फेरिएको छ। हिंसाको राजनीति त्याग गर्दै बरु निर्वाचन जस्तो लोकतान्त्रिक विधिलाई स्वीकार्छु भन्ने तहमा पुगेका विप्लवहरूलाई जिस्काएर अराजकता निम्त्याउनेतर्फ सरकार अघि बढेको छ। फेरि अनेक विभिन्न बहानामा विप्लव समूहलाई पत्र काट्ने र उनीहरूलाई फेरि त्यही बाटो रोज्नका लागि, विवश बनाउनका लागि सरकार उद्यत भएको हो भने म प्रमुख प्रतिपक्षी दलको हैसियतले यो कामबाट सरकार तत्काल पछि हट्न, उहाँहरूलाई काटेको त्यो पत्र फिर्ता लिन र उहाँहरूले जुन शान्तिपूर्ण बाटोबाट राजनीतिक दल दर्ता गरेर अब हामी प्रतिस्पर्धाको र शान्तिपूर्ण बाटोबाट राजनीति गर्छौँ भनेर उहाँहरूले त्यो बाटो रोज्नु भएको छ, त्यसमा प्रोत्साहन गर्नका लागि पनि म नेपाल सरकारलाई गम्भीरतापूर्वक ध्यान आकर्षण गराउन चाहन्छु। त्यति बेला ओलीले 3 बुँदे सहमति गर्दै विप्लवहरूलाई मूलधारको राजनीतिमा ल्याएका थिए, जुन आफ्नो कार्यकालको सबैभन्दा ठूलो उपलब्धि रहेको अर्थमा ओलीले लामै व्याख्या समेत गरेका छन्। सहमति अनुसार पार्टीमाथि लगाइएको प्रतिबन्ध हटाउने, कारागारमा रहेका नेता कार्यकर्ता रिहा गर्ने र सम्पूर्ण मुद्दा खारेज हुने भनिएको थियो। तर त्यसै त सहमति कार्यान्वयनमा तत्कालीन सरकार र अहिलेको गठबन्धन सरकार समेत अग्रसर देखिएन। बरु विप्लव प्रकाण्ड र धर्मेन्द्र वास्तुला सहितका दर्जनौं बढी नेता कार्यकर्ता विरुद्ध पक्राउ पूर्जी जारी भएपछि उनीहरू आक्रोशित बनेका छन्। सरकारले अशान्ति फैलाउने कदम चालेको भन्दै हातमा दही जमाएर नबस्ने विप्लवको जस्तै चेतावनी वास्तुलाको पनि छ। आतंकित पार्न खोज्ने र एउटा हेरेसमेन्ट भन्छ त्यसलाई, त्यो प्रकारको गर्नु चाहिँ राम्रो कुरा होइन। होइन, हामी चाहिँ जनतामा जान्छौँ, यो कुरा त राज्यले कि त अब यसमा छिटोभन्दा छिटो टुङ्ग्याउनु पर्यो विषयलाई, नभए हामीले त जनतामा त भन्नुपर्छ। राज्यले पार्टीसँग सहमति गरिसकेपछि सहमतिबाट राज्य पछाडि फर्क्यो भनेर त सरकारमाथिको विश्वसनीयता त हराउने भयो नि त। त्यसरी स्थानीय तहको निर्वाचनमा विप्लवले चुनावी प्रक्रियामा सामेल हुने एजेन्डा अघि सारेपछि त्यसबाट असन्तुष्ट बनेको समूहले धर्मेन्द्र वास्तुलाको अध्यक्षतामा नेकपा बहुमत बनाएको छ। तर पक्राउ पूर्जीले उनीहरूलाई एक ठाउँमा ल्याउने देखिन्छ। फेरि पक्राउ पर्ने डरकै कारण हिंसातिर फर्किए त्यसको जिम्मेवारी कसले लिने गम्भीर प्रश्न पनि छ। र यसै बेला सरकारले यस्तो कदम किन चाल्यो, विभिन्न कोणबाट आशंका गरिएको छ। अब यसलाई चाहिँ फेरि भड्काएर चाहिँ फेरि अर्कोतिर लैजानु हुँदैन। जुन प्रक्रियामा उहाँहरू आउनुभएको छ यसलाई स्वागत पनि गरिसकेको विषयवस्तुहरू हो। उहाँ गएको निर्वाचनमा पनि परोक्ष सहभागी हुनुभएको छ, यसलाई पनि हामी चाहिँ वेलकमै गरौँ। त्यो भएको कारणले गर्दाखेरि सरकारले ती मुद्दाहरू जे छन् त्यसलाई चाहिँ फिर्ता गर्ने प्रक्रियामा लैजाने र यसलाई समस्याको समाधानतर्फलाई राजनीतिक रूपमा नै समस्या समाधान गर्नुपर्छ, कानुनको आँखालाई मात्रै चाहिँ छोड्नु हुँदैन। आगामी 5 महिनाभित्र सम्भवतः आम निर्वाचन हुने तयारी चलिरहेका बेला सरकारले विप्लवलाई पुरानै धारमा बगाउन खोजेपछि यसको असर निर्वाचनमा पर्न सक्छ। सरकारसँग द्वन्द्व भई विप्लवहरू फेरि बाहिरै बसेर बम बारुद पट्काउन थाले जनतामा डर पैदा हुनेछ। त्यसबाट हुने असहज वातावरणमा सरकारवादीले सहज फाइदा लिन सक्छन्।
कुनै न कुनै शक्तिलाई बाहिर राखेर द्वन्द्व चलाइरहन आन्तरिक मात्रै हो कि बाह्य शक्ति समेत क्रियाशील छ, यसतर्फ पनि ध्यान तानिएको छ। किनकि विप्लवले सामान्य राजनैतिक गतिविधि चलाउँदा उस्तै विध्वंसकारी सिके रावत सन्यासीतर्फ मोडिएका छन्। अनेक फरक मत रहे पनि यही व्यवस्थाको विकल्प नभएको निष्कर्ष निकाल्ने चरणमा उनीहरू पुग्दा सरकारवादीहरू भने डर देखाएर राजनैतिक अभिष्ट पूर्तिको बाटोमा अराजकता फैलाउन खोजिरहेका छन्। यो हो टेलिभिजनका लागि सन्तोष बिके थापा, काठमाडौँ। अब बाँकी समाचार। पछिल्लो 24 घण्टामा थप 915 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। त्यस्तै कोरोना संक्रमणका कारण थप 2 जनाको मृत्यु भएको छ। हाल कोरोना भाइरसको सक्रिय संक्रमितको संख्या 5433 पुगेको छ। पछिल्लो 24 घण्टामा 301 जना संक्रमण मुक्त भएका छन्। स्वास्थ्य मन्त्रालयका अनुसार 5275 जना होम आइसोलेसनमा छन् भने 158 जना संस्थागत आइसोलेसन र 43 जना आइसियुमा छन्। यस्तै 2 जनाको भेन्टिलेटरमा राखेर उपचार भइरहेको मन्त्रालयले जनाएको छ। स्वचालित मूल्य प्रणाली लागू गर्न माग गर्दै अनिराश्यवियुले आयल निगम अगाडि विरोध प्रदर्शन गरेको छ। पेट्रोलियम पदार्थको मूल्य अन्तर्राष्ट्रिय बजारमा घटेको र आइओसीले नेपाललाई मूल्य घटाएर पठाउँदा समेत नेपाल आयल निगमले समायोजन नगरेको भन्दै विरोध प्रदर्शन गरेका हुन्। तर आयल निगमले भने आज विज्ञप्ति जारी गर्दै घाटा कायमै रहेको भन्दै मूल्य समायोजन नगर्ने बताएको छ। एक रिपोर्ट। पेट्रोलियम पदार्थको स्वचालित मूल्य प्रणाली अनुसार समायोजन गर्न माग गर्दै प्रमुख प्रतिपक्षी दल नेकपा एमाले निकट विद्यार्थी संगठन अनेरासोबिउले विरोध प्रदर्शन गरेको छ। बुधबार आयल निगमको प्रधान कार्यालय अगाडि अनेरासोबिउ बागमती प्रदेश उपत्यका विशेष कमिटीले पेट्रोलियम पदार्थको स्वचालित मूल्य प्रणाली अनुसार समायोजन गर्न माग गर्दै विरोध प्रदर्शन गरेको हो। अनेरासोबिउले विरोध प्रदर्शनसँगै निगमलाई स्वचालित मूल्य प्रणाली अनुसार मूल्य समायोजन गर्न माग ज्ञापन पत्र समेत बुझाएको छ। पेट्रोलियम पदार्थको मूल्य अन्तर्राष्ट्रिय बजारमा घटेको र आइओसीले नेपाललाई मूल्य घटाएर पठाउँदा समेत नेपाल आयल निगमले समायोजन नगरेको भन्दै विरोध प्रदर्शन गरिएको हो। अनेरासोबिउका केन्द्रीय उपाध्यक्ष आरसी लामिछानेले पेट्रोलियम पदार्थको स्वचालित रूपमा मूल्य समायोजन नभएसम्म विरोधका कार्यक्रम जारी राखिने बताए। अहिले सिंहदरबार भित्र बसेर आयल निगम सक्ने गरी निजीकरणको तानामुना बुन्दै गरेको आरोप लगाए। हामीलाई थाहा छ यति बेला सिंहदरबार भित्र बसेर आयल निगम निल्ने षड्यन्त्र भइरहेको छ। निजीकरणका तानाबाना बुझ्दै छन्। यस्तो बेलामा आयल निगमका कर्मचारीले पछाडि राखेर म भन्न चाहन्छु, यो आयल निगमको मरणसम्म अवस्था पुगेको छ। यसलाई जीवन्त राख्ने दायित्व तपाईँहरूको काँधमा छ। कर्मचारीहरूमाथि अनेक आरोपहरू लाग्ने गर्छ। तपाईँहरू भत्ता बोनसदेखि यहाँभित्रका अपारदर्शी गतिविधिहरू हुने गर्छ भन्ने आरोप लाग्ने गर्छ। तपाईँ हामी सँगै उभिएका छौँ। यो संस्था जोगाउने दायित्व तपाईँ हाम्रो दुवैको काँधमा छ, जनताको काँधमा छ। त्यस हिसाबले जनताको पक्षमा निर्णय गर्न आयल निगम चुक्नु भएन। त्यस्तै नेपाल आयल निगमका प्रवक्ता विनित मणि उपाध्यायले अनेरासोबिउको ज्ञापन पत्र बुझ्दै स्वचालित मूल्य प्रणाली लागू गर्न निगम प्रतिबद्ध रहेको आश्वासन दिए। उनले निगमले अहिले पनि 14 अर्ब भारतीय रुपियाँ भारतको आयल निगमलाई बुझाउन बाँकी रहेकाले माग पूरा गर्न नसकेको बताए। स्वचालित मूल्य प्रणालीमा जानुपर्छ भन्ने कुरालाई यो कुरामा हामी पनि प्रतिबद्ध छौँ। स्वचालित मूल्य प्रणालीमा जाने तर्फ नै हामी पनि अगाडि बढिरहेछौँ। विगतमा लामो समयसम्म चाहिँ निकै धेरै नै चाहिँ मात्रामा हामीलाई चाहिँ घाटा भएको र पछिल्लो समय अझै पनि हामीले करिब 14 अर्ब आइसी अझै पनि बुझाउन इन्डियन आयल कर्पोरेसनलाई बाँकी नै रहिरहेको अवस्था भएको हुँदाखेरि कतिपय कुरा आयल निगमले तत्काललाई सम्बोधन गर्न सकेको अवस्था थिएन र अहिले पनि छैन। तर पनि उहाँहरूले भन्नुभएको जे जति कुरा छ यसलाई मनन गर्दै अहिले हामी हाम्रो विज्ञप्ति सार्वजनिक गर्छौँ। विरोध प्रदर्शनमा विद्यार्थीहरूले प्रधानमन्त्री शेरबहादुर देउवा विरुद्ध नाराबाजी गरेका थिए। स्वचालित मूल्य प्रणाली अनुसार मूल्य समायोजन नहुँदा अन्य वस्तुको मूल्यमा समेत अचाक्ली वृद्धि भएको विद्यार्थीहरूको गुनासो छ। अब आर्थिक समाचार। अब बैंक तथा वित्तीय संस्थाले मुद्दती खातामा व्यक्तिलाई दिने भन्दा 2% बिन्दु कम दरमा संस्थाहरूलाई ब्याज दिन पाउने भएका छन्। बोल कबोल मार्फत लिने निक्षेपमा समेत यो व्यवस्था लागू भएको छ। नेपाल राष्ट्र बैंकले निर्देशन जारी गर्दै बैंक तथा वित्तीय संस्थाहरूले व्यक्तिगत भन्दा संस्थागत मुद्दती खातामा 2%
बिन्दु कम ब्याज दर दिनुपर्ने व्यवस्था गरेको हो। यसअघि ब्याङ्कहरूले व्यक्तिगत भन्दा संस्थाहरूको मुद्दती खातामा 1% बिन्दु कम ब्याज दिए पुग्ने व्यवस्था गरेको थियो। हाल वाणिज्य ब्याङ्कहरूले व्यक्तिगत मुद्दती खातामा अधिकतम 11.03% तथा संस्थागत मुद्दतीमा 10.03% ब्याज दिँदै आएका छन्। नयाँ निर्देशन आजकै दिनबाट लागू भएको छ। आज नेपाल शेयर बजार सूचक नेप्सेमा सामान्य गिरावट आएको छ। साताको चौथो कारोबारको दिन आज नेप्से 6.71 अङ्कले गिरावट आएको हुँदा 2186.77 अङ्कमा बन्द भएको छ। मङ्गलबार पनि एकल अङ्कको सामान्य गिरावट भएको नेप्से बुधबार पनि घटेको हो। नेप्सेसँगै अधिकांश उपसूचकहरूमा पनि गिरावट आएको छ। व्यापार, हाइड्रो पावर, लघुवित्त उपसूचक भने बढेको छ। आज नेप्सेमा गिरावट भए पनि कारोबार रकम भने मङ्गलबारको तुलनामा बढेको छ। मङ्गलबार 3 अर्ब 29 करोडको कारोबार भएको बजारमा बुधबार 95,42,607 किता सेयर किनबेच हुँदा 4 अर्ब 2 करोड 49,04,000 को कारोबार भएको छ। बुधबार बजारमा कुल 180 कम्पनीको सेयर कारोबार भएकोमा 96 कम्पनीको सेयर मूल्य वृद्धि, 77 कम्पनीको सेयर मूल्य घटेको छ। त्यस्तै 7 कम्पनीको सेयर मूल्य भने स्थिर छ। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। अहिलेलाई विश्राम। विश्रामपछि यो समाचारमा पुनः स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। चिनिया चेतावनीका बावजुद अमेरिकी सभामुखको ताइवान भ्रमणले विश्व राजनीति तरङ्गित बनेको छ। ताइवानलाई लिएर विश्वका दुई ठूला शक्ति राष्ट्र चीन अमेरिका बीच बढेको दूरीले युद्धको रूप लिने त होइन भन्ने आशंका विश्वभर व्याप्त भएको छ। एक रिपोर्ट। चीनको विरोधका बावजुद अमेरिकी सभामुख न्यान्सी पेलोसी सिंगापुर हुँदै मङ्गलबार ताइवान पुगिन्। एसिया भ्रमणमा निस्किएकी अमेरिकाको तल्लो सदन हाउस अफ रिप्रेजेन्टेटिभकी सभामुख न्यान्सीले बुधबार ताइवानी राष्ट्रपति साई इवेनसँग भेट गरिन्। संसदमा सम्बोधन समेत गरिन्। चीनको कटु आलोचक समेत रहेकी उनले ताइवानको प्रजातन्त्रप्रति अमेरिका प्रतिबद्ध रहेको प्रतिक्रिया दिँदै उनी ताइवान भ्रमण सकाएर दक्षिण कोरिया प्रस्थान गरिसकेकी छिन्। उनको भ्रमणसँगै ताइवानमा तनाव बढेको छ। चीनले बिस्कुट र पेस्ट्री सहित 35 ताइवानी सामग्री आयातमा प्रतिबन्ध लगाइसकेको स्थानीय सञ्चार माध्यमले जनाएको छ। ताइवानबाट खाद्यान्न निर्यात गर्ने दर्जनौं कम्पनीहरूलाई चीनले प्रतिबन्ध लगाएको उल्लेख छ। अर्कोतर्फ टापु क्षेत्र वरिपरि हवाई र समुद्रमा प्रत्यक्ष फायर सैन्य अभ्यासको श्रृङ्खला चलिरहेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएको छ। लामो समयपछि अमेरिकी उच्च अधिकारीको भ्रमण र चीनको प्रतिक्रियाका कारण दुई शक्ति चीन अमेरिका बीच तनाव चर्किएको छ। विश्व ध्रुवीकृत हुने क्रम सुरु भएको छ। ताइवानसँग अमेरिकाको बढ्दो सम्बन्धप्रति रुष्ट चीन थप चिडिएको प्रश्न छ। ताइवानलाई लिएर चीनले अन्य मुलुकसँग समर्थनको थालनी नै थालेको छ। न्यान्सीको भ्रमण लगत्तै नेपाल स्थित चिनिया दूतावासले ताइवानलाई भट्काउने अमेरिकी कदम चीनलाई स्वीकार्य नहुने भन्दै ताइवानलाई लिएर चीनको वैध र जायज अडानलाई बुझेर नेपालले समर्थन गर्ने विश्वास व्यक्त गरेकी छिन्। पेलोसीले चीनको ताइवान क्षेत्रको भ्रमण गर्नु एक चीन सिद्धान्त र चीन अमेरिकाको राजनीतिक आधारको गम्भीर उल्लङ्घन गरेको विज्ञप्तिमा उल्लेख छ। ताइवान लामो समयदेखि आफ्नो स्वतन्त्रता र प्रजातान्त्रिक व्यवस्थाको रक्षाका लागि सङ्घर्षरत छ। चीन भने ताइवानलाई आफ्नो अभिन्न अङ्ग ठान्छ र एक दिन यो टापु चीनमा समाहित हुने अपेक्षा समेत छ। रुस युक्रेन युद्धमा युक्रेनको पक्षमा उभिएर आलोचित बनेको नेपालले बढ्दो चीन अमेरिका र ताइवानको तनावमा कस्तो कूटनीति प्रयोग गर्छ, मुलुकको विदेश नीतिमा कतिको बुद्धिमत्ता अपनाउँछ चासोपूर्ण छ। अर्कोतर्फ चीन अमेरिकाको चेपुवामा परेको ताइवानले कसरी आफ्नो निकास निकाल्छ, यो विषयप्रति पनि विश्वको चासो बढेको छ। यो हो टेलिभिजनका लागि निम्लेकी शर्पा, काठमाडौँ। अब खेल समाचार। पुबुदु दशानायकले राजीनामा दिएपछि अहिले नेपाली क्रिकेट टोली प्रशिक्षक विहीन छ। नेपाल क्रिकेट संज्ञान प्रशिक्षकको खोजीमा छ। तत्कालका लागि कुनै पनि प्रतियोगिता नभएको अवस्थामा टोलीको अभ्यास अन्योन्य छ। एक रिपोर्ट।
राष्ट्रिय क्रिकेट टोलीमा गुट उपगुट र विवाद भएको अवस्थामा दोस्रो पटक नेपाली टोली सम्हाल्न आएका प्रशिक्षक पुबुदुले 7 महिनापछि राजीनामा दिए। उनको राजीनामासँगै अहिले नेपाली राष्ट्रिय क्रिकेट टोली प्रशिक्षक विहीन छ। नेपाली टोलीको अस्थिर प्रदर्शनसँगै प्रशिक्षकको कार्यकाल पनि अस्थिर हुन थालेको छ। पहिलो कार्यकालमा नेपाली क्रिकेटलाई सफलताको उचाइमा पुर्याएका प्रशिक्षक पुबुदुबाट सोही अपेक्षाका साथ दोस्रो पटक नेपाल क्रिकेट संघ क्यानले नियुक्त गरेको थियो। तर पुबुदुमाथिको भरोसा उनको राजीनामासँगै सकियो। टोलीबाट स्थिर प्रदर्शनको अपेक्षा राखिए पनि त्यो हुन सकेन। टोलीको प्रदर्शन ठिक उल्टो हुँदै गयो। विश्व क्रिकेट लिग 2 को भ्रमणमा नेपाली टोलीले उपलब्धि निकाल्न सकेन। अपेक्षा गरिएका खेलाडीले राम्रो प्रदर्शन गर्न सकेनन् र स्वदेश फर्किएपछि पुबुदुले राजीनामाको घोषणा गरे। राजीनामा दिन आयोजित कार्यक्रममा पुबुदुले टोलीलाई गुट उपगुट भएको संकेत छाडेका छन्। पुबुदुको बहिर्गमनसँगै क्यान अहिले नयाँ प्रशिक्षकको खोजीमा रहेको छ। हामीले खोज्ने भनेको बेस्ट कोच खोज्ने हो हैन, जसले चाहिँ नेपाल क्रिकेट टिमलाई ह्यान्डल गर्न सकोस्। अगाडि अब अलिकति क्रिटिकल कन्डिसनमा छ पर्फर्मेन्स वाइज, त्यसलाई चाहिँ राम्रो बनाउन सक्ने त्यस किसिमको कोच चाहिँ हामीले खोजिरहेको छौँ। क्रिकेट एउटा समूहको खेल हो। टोलीका हरेक खेलाडीको भूमिका खेलमा उत्तिकै महत्त्व हुन्छ। प्रशिक्षक एउटा पात्र हुन् जसले टोलीलाई एक बनाउन र योजनासहित अगाडि बढाउन भूमिका खेल्नुपर्ने हुन्छ। यही अपेक्षा पुबुदुबाट गरिए पनि हुन सकेन, जसका कारण अहिले टोली प्रशिक्षक विहीन छ। अहिलेको अवस्थामा नेपाली टोलीले पाएको 1 दिवसीय मान्यता धरापमा पर्न थालेको छ। खेलाडीको प्रदर्शनको पारो उकालो लाग्नु भन्दा पनि ओह्रालो लाग्नु एउटा कारण गणना हुन थालेको छ। पुबुदुले जुन हाम्रो सेकेन्ड इनिङमा आएर त्यति भनौँ न उहाँको टेन्योर त्यति सक्सेसफुल नदेखिएको जस्तो देखिएको छ र उहाँ आज रिजाइन गरिसक्नु भएको छ। अब हामीलाई चाहिने भने बेसिकली सब कन्टिनेन्टलाई, हाम्रो कल्चरलाई बुझ्ने, हाम्रो प्लेयरलाई बुझ्ने किसिमको कोच चाहिने हो। हामीले त्यो भनिरहँदाखेरि चाहिँ नि बेसिकली हामीलाई यो सब कन्टिनेन्टको कोच भयो भने जस्तो श्रीलङ्का, इन्डिया, पाकिस्तानका कोचहरू, राम्रा कोचहरू जुन लेभल 3 का कोचहरू हुनुहुन्छ, सर्टिफाइड गरेका राम्रो प्लेयर, आफ्नो राम्रो लेभलमा खेलेका प्लेयरहरू जो कोच हुनु भएको छ, त्यस्तो कोचहरू ल्यायो भने हामीलाई एडभान्टेज हुन्छ। विशेष गरी नेपाली क्रिकेटको ब्याटिङ पक्षलाई सधैँ आलोचना हुँदै आएको छ। केही पछिल्ला खेलमा पनि नेपालले ब्याटिङमा राम्रो प्रदर्शन गर्न नसक्दा मुखैमा आएका नतिजा सुम्पिनु परेको छ। अहिलेको नेपाली टोलीमा सबैभन्दा सुधारको बाटो ब्याटिङ नै हो। सँगै पुबुदुले सांकेतिक रूपमा टोलीभित्र देखिएको गुट उपगुट अर्को समस्या नतिजा धक्केल्ने कारण बन्न थालेको छ। यही समस्या समाधान नगरे नेपाली क्रिकेटको साख धराशायी हुने निश्चित प्राय छ। खेल समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनुअघि प्रमुख समाचार पुनः एकपटक। मक्सिर 4 गते संघीय निर्वाचन गर्न सत्तारूढ गठबन्धन सहमत। सिट बाँडफाँडलाई लिएर संशय कायमे, साना दलसँग सहकार्य गर्ने एमालेको रणनीति। सप्तकोशीको बाँध फुटेपछि पूर्वी नेपालका स्थानीयको बेचल्ली, 20,000 नागरिक प्रभावित। उदयपुर, सुनसरी, सप्तरी जिल्लामा सतर्कता अपनाउन आग्रह। मध्य प्रदेश सरकारद्वारा संघीय सरकार विरुद्ध चरणबद्ध सङ्घर्षको घोषणा। प्रहरी समायोजन गर्न आलचाल गरेको आरोप। प्रधानमन्त्री तथा मन्त्रीहरू गम्भीर नदेखिएको गुनासो। घाटा कायमै रहेको भन्दै पेट्रोलियम पदार्थको मूल्य घटाउन नसकिने आयल निगमको भनाई। स्वचालित मूल्य प्रणाली लागू गर्न माग गर्दै अनेरासोबीद्वारा विरोध प्रदर्शन। र अमेरिकी सभामुखको भ्रमणसँगै शक्ति राष्ट्रको चेपुवामा ताइवान। चिनिया लडाकु जेट वायु रक्षा क्षेत्रमा प्रवेश। सैन्य युद्धको छनक देखिएपछि विश्व समुदाय त्रसित। हवस् त यो समाचार सकियो। समाचार बुलेटिनका साथै यो टेलिभिजनका सम्पूर्ण कार्यक्रम यो टेलिभिजन.com, यो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्यसहितको निष्पक्ष समाचार तथा मनोरञ्जनका लागि हेर्दै रहनुहोला यो टेलिभिजन। नमस्कार।